प्रदेश प्रदेशसभातर्फ समानुपातिक सदस्यको अन्तिम सूची बुझाउन निर्वाचन आयोगले दिएको समय आज सकिँदै नावली टुङ्ग्याउन शीर्ष दलहरू अन्तिम तयारीमा पार्टी एकता लगायत विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच छलफल हुँदै प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि पहिलोपटक कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक जारी भारतको मुम्बई कम्प्लेक्समा आग लागि हुँदा कम्तीमा पन्ध्रजनाको मृत्यु अमेरिकाको न्युयोर्क स्थित अपार्टमेन्टमा भएको आगलागीमा बाह्रजनाको ज्यान गयो र फाल्गुनन्द गोल्ड कपको दोस्रो सेमिफाइनलमा बिर्तामुड युनाइटेड क्लब र मोरङ एघार बिच प्रतिस्पर्धा हुँदै नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश समाचार अब विस्तारमा प्रदेशसभा अन्तर्गत समानुपातिक तर्फको नामावलीलाई अन्तिम रूप दिन निर्वाचन आयोगले दलहरूलाई प्रदान गरेको एक साताको समय आज सकिँदैछ आयोगले आज अपरान्ह तीन बजेसम्म अन्तिम सूची बुझाउने समय तोकेको छ आयोगले दलहरूले प्रदेशसभाको तर्फ प्राप्त गरेको सिट बाँडफाँड गरी सांसदको सूची पठाउन गत साता दलहरूलाई पत्र पठाएको थियो दलहरूले आफ्नो केन्द्रीय कार्य समितिबाट अनुमोदन गर्दै आयोगलाई आफूले प्राप्त गरेको सिट संख्याका आधारमा क्लस्टर मिलाएर सूची बुझाउनु पर्नेछ केही साना दलले आयोगमा सूची बुझाए पनि ठूला दलहरूले आज मात्र सूची बुझाउने तयारी गरेका छन् हिजै समानुपातिक समानुपातिकतर्फ प्रदेशसभा सदस्यको टुङ्गो लगाएको नेकपा एमाले आज आयोगलाई सूची बुझाउँदैछ नेपाली कंग्रेस र माओवादी केन्द्रले भने अझै नामावलीलाई अन्तिम रूप दिएका छैनन् ती दलले आजै नाम टुङ्गो लगाई आयोगमा बुझाउने तयारी गरेका छन् दलहरूले बुझाएको सूचीमा प्रक्रिया मिले नमिलेको रुचु गर्दै नमिलेको भए पुनः तीन दिनको समय दिने निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले जानकारी दिनुभयो त्यसपछि मात्र प्रदेशसभा अन्तर्गत समानुपातिक तर्फको अन्तिम परिणाम सार्वजनिक हुनेछ सा। प्रदेशसभाको समानुपातिकमा दुई सय बीस सांसद चुनिनेछन् राष्ट्रपति विद्यादेवी भण्डारीले बहुप्रतीक्षित राष्ट्रिय सभा निर्वाचन अध्यादेश प्रमाणीकरण गर्नुभएको छ प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श गरे लगत्तै राष्ट्रपति भण्डारीले अध्यादेश प्रमाणीकरण गरेको राष्ट्रपतिका स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो यो सँगै दलहरूबीच विगत केही सातादेखि देखिएको द्वन्द्व पनि अन्त्य भएको छ प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको समीक्षा तथा प्रदेश सभातर्फ समानुपातिक सदस्यको टुङ्गो लगाउन नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिरहेको छ बालुवाटारस्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी बैठकले प्रदेश सभातर्फ पार्टीको भागमा परेको बहत्तर सीटमा उम्मेद्वारको नाम टुङ्गो लगा टुङ्ग्याउने पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो प्रदेशसभाको समानुपातिक सांसदको अन्तिम सूची आजसम्म निर्वाचन आयोगमा बुझाइसक्नुपर्ने भएकाले कंग्रेस आन्तरिक तयारीमा जुटेको हो बैठकमा निर्वाचनको समीक्षा राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश समसामयिक राजनीतिक घटनाक्रम लगायत विषयमा छलफल हुने केसीले बताउनुभयो प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा लज्जास्पद हार बेहोरेको कंग्रेसले निर्वाचन सकिएको तीन सातापछि केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो वरिष्ठ नेता रामचन्द्र पौडेल नेता कृष्ण प्रसाद सिटौला पक्ष समूहले निर्वाचनको समीक्षा गर्न केन्द्रीय कार्य समिति बैठक बोलाउन दबाब दिइरहेका समयमा सभापति देउवाले प्रारम्भिक चरणमा कार्य सम्पादन समिति बैठक बोलाउनु भएको हो चुनावी परिणामलाई लिएर कंग्रेसभित्र सभापति देउवाको आलोचना भइरहेका समय बैठकमा विशेष महाधिवेशन बोलाउने विषयले समेत प्रवेश पाउने पौडेल पक्षीय नेताको भनाइ छ पार्टी एकता र नयाँ सरकार गठन लगायतका विषयमा छलफल गर्न एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीच आज भेटवार्ता हुँदैछ छलफलमा नयाँ सरकार गठन र पार्टी एकताका विषयमा मुख्य रूपमा छलफल हुने माओवादी केन्द्रका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो हिजो साँझ नै दुई नेताबीच वान टू वान भेटवार्ता हुने भनिए पनि एमाले अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि आजका लागि भेटको समय तय गरिएको हो यद्यपि

बसिरहेको छ राजधानीको चाबहेली स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकले प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समीक्षा गर्दै भावी रणनीति तय गर्ने महामन्त्री राजाराम श्रेष्ठले जानकारी दिनुभयो यसअघि चुनावी परिणामको समीक्षा गर्न पार्टी अध्यक्ष पशुपति शमशेर जबराको अध्यक्षतामा नौ सदस्य समिति गठन गरेको थियो आजको बैठकले पार्टीको भागमा परेको प्रदेशसभातर्फ समानुपातिक सांसद पनि चयन गर्ने महामन्त्री श्रेष्ठले बताउनुभयो सर्वोच्च शिखर सगरमाथा भएकाले पनि सोलुखुम्बु पर्यटकको रोजाइमा पर्ने गर्दछ सगरमाथा राष्ट्रिय निकुञ्ज जोरसल्लेका अनुसार सोलुखुम्बु भित्र नै पर्यटकमा आन्तरिक भन्दा बाह्य पर्यटकको संख्या बढी हुने गरेको छ सो क्षेत्र जान हवाई सेवा एक मात्र माध्यम भएकाले समेत खर्चिलो मानिने गरिन्छ सगरमाथा क्षेत्रको यात्रा सडक सुविधा सदरमुकाम आसपासका स्थानमा पुगे पनि मनोरम हिम शिखर र उच्च पर्वतीय क्षेत्रका कारण हिमाली जिल्ला सोलोखुम्बो नेपाल नै बाहिरी पर्यटकको प्रमुख गन्तव्यमा पर्ने गरेको छ हवाई सेवाबाट मात्रै सहज सगरमाथा क्षेत्र पुगिने भएकाले खुम्बु क्षेत्र महँगो पर्यटन गन्तव्यको रूपमा परिचित छ तर पर्यटन व्यवसायी त्यसलाई मान्न तयार छैनन् ना ना कम कम आ गा आ गा। होटल व्यवसायी विष्णु केसी कन्टिन्यू टुरिस्ट ल्याउन सक्ने सगरमाथा आधार शिविर मात्र नभएर विश्वकै अग्लो होटल एभरेस्ट भ्यू खुम्जुङ लगायतसम्म पुग्ने पदमार्ग सोलुखुम्बो पर्छ खुम्बु क्षेत्रमा पर्यटनको प्रचुर सम्भावना भएर पनि सरकारी तवरबाट सहयोगी काम नभएको गुनासो ट्रेकिङ व्यवसायी कामे छिरिङ शेर्पाको छ त यहाँ गभर्मेन्ट एक किसिमले छिरेकै छैन भनौँ न यो एकदमै दुःख लाग्दो छ है गभर्मेन्टले

पर्यटन व्यवसाय फस्टाउन नसकेको व्यवसायीको गुनासो छ कर तिर्न लामो यात्रा गर्नुपर्ने झमेलाले पर्यटन क्षेत्र विकास हुन नसकेको निमा टासी शेर्पाको अनुभव छ वर्षमा बाह्र महिनामा जम्मा चार महिना चल्ने हो यो खुम्बु चार महिना काम गरेर बाह्र महिना खानु पर्ने ठाउँ हो अब सरकारलाई तिर्नुपर्ने चाहिँ त्यस्तै ते दस बाह्र हजार हुन्छ तर हाम्रो खर्च भनेको चाहिँ चालिस पचास हजार न सरकारलाई फाइदा छ न हामीले फाइदा छ अब भएको हुनाले यसलाई कसरी सुलभ तरिकाले हामी ट्याक्स होइन पर्यटक स्थलको अथा सम्भावना बोकेको खुम्बु क्षेत्र आन्तरिक पर्यटकको पनि रोजाई बन्न थालेको छ यतातर्फ सम्बन्धित निकायले ध्यान पुर्याउन ढिला गर्नु हुँदैन रेडियो कान्तिपुरका लागि तारा ढकाल राष्ट्रिय गौरवको तनहु जलविद्युत आयोजनाका लागि पहुँच मार्ग निर्माण कार्य सम्पन्न भएको छ पृथ्वी राजमार्गको ब्यास पाँचको चापाघाटदेखि ड्याम साइट हुँदै पावर हाउससम्म पक्की सड़क निर्माण सम्पन्न भएको हो चापाघाटदेखि पावर हाउससम्म पाँच किलोमिटर पक्की सड़क निर्माण सम्पन्न गरिसकेको आयोजनाका साइड इन्चार्ज विदुर अधिकारीले बताउनुभयो पक्की सहित चार किलोमिटर कालोपत्रे र एक किलोमिटर ग्राभेल सड़क निर्माण भएको हो सिंह एन्ड ब्रदर्स र आशिष माछापोस्रे पराजुली संयुक्त निर्माण सेवाले दस करोड रुपियाँ लागत मार्गको निर्माण सम्पन्न गरेको आयोजनाले जनाएको छ एक सय चालिस मेगावट क्षमताको आयोजना निर्माण सम्पन्न गर्न करिब पचास अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ आयोजना निर्माण सन् दुई हजार अठारमा सुरु गरी दुई हजार तेइसमा सम्पन्न गर्ने लक्ष्य छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारतको मुम्बई स्थित मुम्बई कम्प्लेक्समा भएको आगलागीमा परि पन्ध्रजनाको मृत्यु भएको छ दर्जनौ घाइते भएको त्यहाँको विपद व्यवस्थापन विभागले जनाएको छ आगलागीमा मारिने अधिकांश महिला रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन् मुम्बईको चर्चित कमला मिल्स रेस्टुरेन्ट तथा सपिङ कम्पाउँड स्थित सो कम्प्लेक्समा गए राति बाह्र बजेबाट आगलागी भएको बताइएको छ आगलागीको कारण भने खुलिएको छैन अहिलेसम्म सबैभन्दा बढीको उद्धार गरिसकिएको उद्धारमा संलग्नलाई उद्धित गर्दै भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् सुरक्षाका लागि कम्प्लेक्सको बाथरूममा रहेका केही मानिस अझै पनि त्यहाँ फसिरहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन् उता अमेरिकाको न्युयोर्कमा ब्रोन्स बोराफस्थित एक अपार्टमेन्टमा भएको आगलागीमा बाह्रजनाको मृत्यु भएको छ एक नाबालक सहित पाँचजना घाइते भएको न्युयोर्कको मेयर बिल डे ब्लासियोलाई उद्धित गर्दै बिबिसीले जनाएको छ फर्डाम विश्वविद्यालय र ब्रोन्स खाना नजिकैको अपार्टमेन्टमा लागेको आगो एक सय साठीजना अग्नि नियन्त्रकको सहयोगमा निभाइएको स्थानीय प्रशासनलाई उध्रित गर्दै बिबिसीले उल्लेख गरेको छ एक वर्ष पुरानो भनिएको बिसवटा फ्ल्याट रहेको सो पाँच तले अपार्टमेन्टमा आगलागीको कारण भने खुलेको छैन अब खेल प्रसङ्ग पाँच थरमा जारी नौ संस्करणको नायनएसआट फाल्गुनन्द गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आज मोरङ एघार र वीर्तामड युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुँदैछ मोरङले बलियो प्रतिद्वन्दी नेपाल आर्मीको चुनौती पन्छाउँदै सेमी फाइनल यात्रा तय गरेको थियो बिर्तामोडले भने समूह चरणमा ताप्लेजुङको मिसन क्लब र क्वार्टर फाइनलमा आयोजक फिदिम स्पोर्टिङ क्लबलाई हराउँदै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो सेमी फाइनल भिडन्त फिदिम स्थित स्थानीय विद्यालयको खेल मैदानमा दिउँसो साढे बजेपछि सुरु हुनेछ हिजोको विजेताले उपाधिका लागि आइतबार सुनसरी एघारको सामना गर्नेछ सा। सुनसरीले पहिलो सेमिफाइनलमा हिजो रूपन्दै एघारलाई तीन एक गोल अन्तरले हराउँदै उपाधि यात्रा तय गरेको थियो प्रतियोगिताको उपाधि विजेताले तीन लाख रुपैयाँ प्राप्त गर्नेछ इङ्लिस प्रिमियर लिगको पछिल्लो खेलमा आर्सनल विजयी भएको छ गैराती क्रिस्टल प्यालेसलाई तीन दुई गोल अन्तरले हराउँदै आर्सनलले जारी सिजनमा एघारौं जित हात पारेको हो आर्सनलको जितमा एलेक्सिस चान्जेसले दुई तथा मुस्ताफीले एक गोल गरे पहिलो हाफमा एक शून्यको अग्रता बनाएको आर्सनलले दोस्रो हाफमा दुई गोल खाँदै दुई गोल फर्काएको थियो पैँसठी बल पोजिसन आफ्नो पक्षमा पारेको आर्सनलका नौ सशक्त प्रहार विफल भएका थिए बीस खेलको समाप्तिमा एघार जित र चार बराबरीसँगै सैँतिस अङ्क जोडेको आर्सनल तालिकाको छैटौँ स्थानमा यथावत छ संग समान समानाङ्क भए पनि गोल अन्तरमा पछि पर्दै आर्सनल एक स्थान पछि धकेलिएको हो धकै लिएको सहित कान्तिपुर डायरीको यो सकिन्छ दिउँसो एक बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौ तबसम्मलाई सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौ नमस्कार